नमस्कार, हट सिटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको सङ्घारमा छौँ हामी। पहिलो चरणको चुनाव हुन गइरहेको छ मङ्सिर 10 गते। यसको लागि उम्मेदवारहरू यतिखेर आफ्नो निर्वाचन क्षेत्रमा दौडिरहेका छन् र मतदाताहरू फकाउन लागि परेका छन्। यसपालकको चुनावमा केही महत्त्वपूर्ण रोचक प्रसङ्गहरू पनि छ। विशेष गरेर जिल्लाको हिसाबले, क्षेत्रको हिसाबले, उम्मेदवारको हिसाबले, मतदाताको हिसाबले र अर्को हिसाबले भन्दा त प्रदेश सभाको यो निर्वाचन नेपालको इतिहासमा पहिलो पटक भइरहेको छ। त्यसैले पनि संविधान कार्यान्वयन गर्ने हिसाबले पनि यो चुनाव आफैमा धेरै महत्त्वपूर्ण छ। आज म हट सिटमा विशेष गरेर यो विषयमा चर्चा गर्दैछु। एउटा ऐतिहासिक अनि महत्त्वपूर्ण जिल्ला, महत्त्वपूर्ण निर्वाचन क्षेत्र अनि महत्त्वपूर्ण दुईवटा व्यक्तित्व बीचको चुनावी प्रतिस्पर्धा यसपालाको पहिलो चरणको चुनावको चर्चाको विषय सुरुदेखि बन्दै आइरहेको छ र यो रोचक पनि हुनेछ। यसको परिणाम आउँदासम्म पनि मैले कुरा गर्न खोजेको गोर्खा जिल्ला, जुन आफैमा ऐतिहासिक जिल्ला हो, क्षेत्र नम्बर 2, जहाँ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र पूर्व प्रधानमन्त्री नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई बीच रोचक प्रतिस्पर्धा हुँदैछ र गोर्खा नै यो चुनावको यो प्रसङ्गले तातेको छ र मुलुकलाई नै तताइरहेको छ। आखिर कुनै समयका सहयात्री दुई शीर्ष नेताहरू एउटै क्षेत्रमा किन भेट्दैछन्? परिणाम कस्तो निस्केला? कसले बाजी मार्ला? कसले गोर्खा क्षेत्र नम्बर 2 का आम मतदाताको मन जित्न कोसिस गरिरहेको होला र अन्ततः जित्ला त? परिणाम कसको पोल्टामा पर्ला? आज तिनै प्रतिस्पर्धी मध्येका एकजना उम्मेदवार मेरो साथमा हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। हटसिटमा स्वागत छ तपाईँलाई। धन्यवाद जगदीशजी। सन्चै हुनुहुन्छ? ठिकै छु त। यो वाम एकता को यो तालमेलदेखि पार्टी एकीकरणसम्मको कार्यमा अलि लामो समय बिजी हुनुभयो तपाईँ? हजुर हजुर। होइन, जिल्ला पनि गइराख्नु भएको छ, क्षेत्र अहिले त जानै पर्यो, उम्मेदवारी दर्ता गरेर भर्खर आउँदैछु। बाबुराम भट्टराईसँग नै प्रतिस्पर्धा होला भनेर 1 महिना अघिसम्म पनि सोच्नु भएको थियो? होइन, पहिला त सोचिएकै थियो। विशेष त वाम गठबन्धन पछाडि चाहिँ त्यो स्थिति अब आउँदैन भनेर सोचिएको थियो। त्यसकारणले नसोचिएको चाहिँ होइन, तर पछिल्लो अवस्थामा चाहिँ अब त्यस्तो स्थिति आउँदैन भनेर सोचिएको थियो, तर फेरि त्यस्तै स्थिति आयो। कुनै समय सँगै काम गरेको साथी, एउटै पार्टीमा रहेको साथी, पद पनि तपाईँहरूको उपाध्यक्ष नै थियो माओवादीमा। हजुर हजुर। कस्तो अनुभूति भइरहेछ? उहाँ पनि कुनै ठाउँबाट, कुनै प्रक्रियाबाट संसदमा आउँदा राम्रो हुन्थ्यो, त्यो स्थिति अब नहुने हो भनेर भयो भनेर दुःख छ। ए त्यस्तो हो? त्यो क्षेत्र नम्बर 2 नदिएकै कारण वाम एकता तालमेलबाट उहाँ बाहिरिनु भयो, यस्तो कुरा पनि आयो? त्यस्तो स्थिति होइन। पहिलो कुरो त उहाँको प्रतिबद्धता एकीकृत कम्युनिस्ट पार्टी बनाउनेका प्रति चाहिँ त्यति बलियो थिएन। तैपनि स्थानीय चुनावसम्म आउँदाखेरि जुन परिणाम देखा पर्यो, होइन, त्यो समेतबाट प्रेरित भएर उहाँले चाहिँ हामीले जब हाम्रो पार्टी र नेकपा एमाले पार्टी एकताको पहल गर्ने, घोषणा गर्ने बिन्दुसम्म आइपुग्यौँ र तालमेल गरेर अगाडि बढ्ने निर्णय गऱ्यौँ, उहाँले पनि त्यसलाई त्यो समेत कोणबाट आफ्नो स्थानीय चुनावमा आएको जो रिजल्ट छ र अहिलेको चुनावमा आउन सक्ने सम्भावित रिजल्टलाई ध्यान दिएर पनि हुनसक्छ उहाँ चाहिँ त्यसमा सामेल हुन्छु भन्नुभयो। तर हामीलाई एउटा लागेकै थियो के हो भने उहाँ त मार्क्सवाद चाहिँदैन, कम्युनिस्ट आन्दोलन चाहिँदैन, कम्युनिस्ट पार्टी चाहिँदैन, होइन, अब चाहिँ क्रान्ति प्रक्रिया कम्युनिस्ट पार्टीले नेतृत्व गरेको क्रान्ति प्रक्रिया चाहिँदैन भनेर जानुभएको हो। त्यस कारण आउनुहुन्छ कि आउनुहुन्न भन्ने हामीलाई चाहिँ एउटा आशंका त थियो। आउनुभयो, हामी खुसी लाग्यौँ। आउनुहुन्छ भने जुनसुकै बेलामा ल्याउनुपर्छ भनेर हामीले मन बनाएकै थियौँ र हामीले कुरा पनि गरिराखेकै थियौँ। तर पनि यसले के पुष्टि गर्यो भने उहाँको त्यो एकीकृत कम्युनिस्ट पार्टी बनाउने जुन खालको दृढता हो नि, त्यो कमजोर रहेछ, एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले अब वाम गठबन्धनमा आइसकेपछि त त्यहाँको छलफल, समझदारी, निर्णयको आधारमा चल्नु पर्यो नि त, होइन।
त्यसमा आवेगमा आएर कुनै निर्णय त गर्नु भएन। अनि त्यो वाम गठबन्धनलाई तालमेललाई दीर्घजीवी बनाउनलाई त सबैले वस्तुसम्मत प्रस्तावहरू राख्नु पर्यो, त्यहाँ समझदारी खोज्नु पर्यो। तर उहाँले वस्तुसम्मत प्रस्तावहरू राख्नु भएन। एउटा म सकिहाल्छु, म अस्ति सकेँ समझदारी राख्नु, उहाँले 15% माग राख्नुभयो सिटहरूको होइन। त्यस पछाडि चाहिँ उहाँले छलफल हुँदै गर्दा उहाँले सार्वजनिक रूपमा, यहाँ निर्णय भएको छैन, सार्वजनिक रूपमा आकाश खसे पनि पातल भाँसिए पनि गोर्खा 2 नम्बर छोड्दिन भन्नुभयो। एउटा कुनै नेताको लागि त्यो शोभनीय कुरा होइन। प्रस्ताव राख्न सकिन्छ, ठिक छ, मैले प्रस्ताव त्यहाँ राखेको छु होइन, अब छलफल हुँदैछ भन्नेसम्म गरे भए होइन, अब अन्तिममा के गर्ने भन्ने त छलफल हुन्थ्यो नि। तर उहाँको 15% माग पनि पुरा गर्न सक्ने स्थिति थिएन। उहाँले वाम गठबन्धनमा छलफल भइरहेको विषयलाई बाहिर चाहिँ प्रतिष्ठाको विषय बनाएर आकाश खसे पनि पातल भाँसिए पनि गोर्खा 2 नम्बर छोड्दिन भन्नु उपयुक्त थिएन। त्यस कारण दुईवटा कारणले उहाँ छोड्न पुग्नुभयो भन्ने लाग्छ। एउटा, एकीकृत कम्युनिस्ट पार्टी बनाउने भित्रदेखिको प्रतिबद्धता धेरै कमजोर थियो, त्यस कारण त्यति सजिलै उहाँ जान सक्नुभयो। दोस्रो चाहिँ उहाँले चाहिँ अवस्तुवादी ढङ्गले प्रस्ताव पेश गर्नुभयो, जुन प्रस्तावका बारेमा वाम गठबन्धनमा समझदारी बन्न सक्यो। बाबुराम भट्टराईलाई वाम गठबन्धनभित्रै राख्नुपर्छ भन्नेमा त तपाईँ पनि सहमत हुनुहुन्थ्यो नि, लागि पर्नु सहमत होइन भएको मात्रै होइन, उहाँलाई ल्याउनु पर्छ जे भए पनि, हिजो उहाँले जे गर्नु भए पनि होइन। त्यही त गोर्खा क्षेत्र नम्बर 2 बाबुरामलाई दिएको भए पनि त हुन्थ्यो नि। तपाईँ मकवानपुरमा पहिल्यै चुनाव लडिसक्नु भएको थियो, तपाईँ पो नयाँ आउनुभयो त त्यहाँ। अनि यस्तो भयो, किन नदिएको? त्यहाँ दुईवटा कुरा भयो। पहिलो कुरो त त्यो मात्रै कारणले होइन, 15% उहाँको प्रस्ताव थियो। दोस्रो कुरा चाहिँ उहाँले त त्यसको निम्ति कुर्नु भएन नि। उहाँले त वाम गठबन्धनले अन्तिम निर्णय नगर्दै लचक बन्न सक्नुहुन्थ्यो होइन। त्यो छलफल हुँदै थियो त, हामीले त कुनै समझदारी त विकास गर्थ्यौँ। उहाँले आयो भने नारायण काजी श्रेष्ठले गोर्खा क्षेत्र नम्बर 2 चाहिँ ज्यान गए पनि अब छोड्नुहुन्न, बाबुराम भट्टराईले नपाउने देखेपछि छोड्नुभयो। पहिलो अन्ततोगत परिणाममा पनि त्यही देखियो नि, काङ्ग्रेससँगको समीकरण गरेर जानु। पहिलो कुरा त उहाँले वाम गठबन्धनमा आइसकेपछि यो गठबन्धनको औपचारिक निर्णयसम्मको बिन्दुलाई पर्खन पर्थ्यो नि त। उहाँ त त्योभन्दा अगाडि जानुभयो नि। त्यस कारण हामी त सकारात्मक थियौँ, कुनै ढङ्गले समझदारी बनाउनुपर्छ भन्नेमा थियौँ। आफ्नो प्रस्ताव स्वाभाविकले राखिएको, न्यायपूर्ण पनि त्यही हुन्थ्यो कि म चाहिँ अब बाबुराम भट्टराईजी बाहिर निस्किसकेपछि गोर्खाबाट चुनाव लड्ने भनेर पार्टीले मलाई भन्यो, ओरिएन्टेसन त्यही ढङ्गले गर्यो, मैले पनि त्यो ढङ्गको तयारी गर्ने। पार्टीले वाम गठबन्धन बन्नुभन्दा अगाडि निर्णय पनि गर्यो मलाई त गोर्खा 2 नम्बरबाट उठाउने भनेर। त्यो परिस्थिति आफ्नो ठाउँमा थियो। त्योभन्दा अगाडि चाहिँ गोर्खामा उहाँ र म एउटै पार्टीमा हुँदाखेरि 3-3टा निर्वाचन क्षेत्र हुँदाखेरि पनि उहाँले चाहिँ आफू चाहिँ एकपल्ट गोर्खा 2बाट लडेर जित्नुभयो, अर्कोबाट गोर्खा 1बाट लडेर जित्नुभयो। तर मलाई गोर्खाबाट लड्नुपर्छ भन्ने वातावरण कहिले बनाउनु भएन, बरु गोर्खाबाट नलड्ने वातावरण उहाँले बनाउनु भएको। यो परिस्थिति, यो दुईटा होइन बदलाव होइन, यो दुईटा परिस्थितिमा चाहिँ म गोर्खाबाट लड्ने कुरा नै न्यायोचित थियो। गोर्खा गइसकेपछि आफ्नो घर भएको क्षेत्र गोर्खा 2 नम्बर हो, त्यहाँबाट लड्ने कुरा नै न्यायोचित हुन्थ्यो। तैपनि त्यो प्रस्ताव थियो होइन। उहाँले चाहिँ अन्तिमसम्म 15% को कुरालाई ठिक ठाउँमा ल्याउने र चाहिँ यो चाहिँ अन्तिम समझदारी नबन्दासम्म पर्खिरहने पो गर्नु पर्थ्यो त। त्यति अधैर्य भएर आवेग भएर चाहिँ अगाडि जानु चाहिँ उहाँको कम्युनिस्ट पार्टी निर्माणको, फेरि एउटा कम्युनिस्ट केन्द्र निर्माणको प्रतिबद्धतामा नै प्रश्न हो के। दोस्रो कुरा चाहिँ उहाँ अवस्तुवादी हो र व्यक्तिवादी हो भन्ने यसले देखाउँछ। प्रतिनिधि सभामा डाक्टर बाबुराम भट्टराईको उपस्थिति पनि हुँदाखेरि धेरै राम्रो हुन्थ्यो। तपाईँ पनि हुन्थ्यो। दुवैजना एकै ठाउँबाट लडेपछि एउटाले हार्ने त निश्चित छ। संसदको लागि त घाटै भयो होइन, त्यसरी त बुझ्नै पर्ने स्थिति आयो। तर पनि अब प्रतिस्पर्धा नै गर्ने भनेपछि त अब त्यो कुरा पछाडि परिसक्यो। अब सामान्यतया म बाबुरामजी पनि संसदमा आइदिए हुन्थ्यो भन्ने चाहने मान्छे हुँ र उहाँ चाहिँ वाम गठबन्धनमै रहिदिए हुन्थ्यो भन्ने चाहने मान्छे हुँ, सहकार्य गरेर नै जानुपर्छ भन्ने चाहने मान्छे हो, त्यसको निम्ति मेहनत पनि गरेको मान्छे हुँ। तर उहाँले नै ठिक दृष्टिकोण राख्न सक्नु भएन, ठिक निर्णय लिन सक्नु भएन। त्यसको कारणले गर्दाखेरि प्रतिस्पर्धाको स्थिति पैदा भयो। त्यो मेरो बाध्यता हो र उहाँ चाहिँ संसदमा नआउने स्थिति जो देखा पर्यो, मलाई दुःख लागेको छ। कुनै समयको सहयात्री, सहकर्मी, सहयोद्धा अहिले आएर प्रतिस्पर्धी, प्रतिद्वन्दी बन्नुभयो। कस्तो है राजनीति? नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने र वाम चाहिँ तालमेल गरेर वामपन्थी सरकार बनाउने कोणबाट अगाडि बढ्ने सन्दर्भमा त्यसले पुर्याएको क्षति वा त्यो चाहिँ दुःखद घटना चाहिँ हो। तर लोकतन्त्रको कोणबाट चाहिँ हामीले अब प्रतिस्पर्धालाई त स्वीकार गर्नुपर्छ।
उहाँ त पुरानो हुनुहुन्थ्यो, तपाईँ नयाँ आउनुभयो नि गोर्खामा चुनाव लड्न चाहिँ। उहाँ पर्याप्त पुगिसकेका थियो, गोर्खाले हेरिसकेका थियो, हेरेर पनि उहाँ कहाँ पुगिसक्नु भएको थियो। गोर्खाले मबाट आशा गरेका छ, अपेक्षा गरेका छ, कुरो त्यो पो हो त। तर गोर्खाकै कुरा गर्ने हो भने त उहाँलाई त अत्यधिक धेरै मतदाताले रुचाइएको सांसद पनि हुनुहुन्छ नि उहाँ त। पहिलो चुनावमा त त्यति ठुलो मतान्तर कसैको पनि थिएन। ठिक हो, 64 सालमा। त्यसलाई बिर्सिदिउँ हेर्नुहोस् होइन। उहाँ त्यसपछि त बागमतीमा धेरै पानी बगिसक्यो, बाबुरामजीको धेरै चाहिँ पल्टन खाइसक्यो। बाबुरामजी हुनुहुन्छ, गोर्खाली जनता चाहिँ क्रान्तिकारी छन्, गोर्खाली जनता देशभक्त छन्, गोर्खाली जनता परिवर्तनकारी छन्। तर बाबुरामजी चाहिँ कता जानुभयो भने गोर्खाली जनताले हेरिराखेका छन्। तर नारायण काजी श्रेष्ठ त हरुवा नेता हो संसदको हिसाबले, त उहाँ त जितिराखेको नेता हो। अब उहाँले चाहिँ जितिराखेको क्रम गोर्खाली जनताले चाहिँ जुन सम्मान दिएको थियो त्यसलाई उहाँले ठिक ढङ्गले चाहिँ आत्मसात गर्न सक्नु भएन। आज बाबुराम भट्टराईको तर्फबाट मैले भन्नु पर्यो भने पार्टीमा तपाईँहरूको दुवैजनाको कद बराबरी नै थियो। कुनै समय उपाध्यक्ष तपाईँहरू हुनुहुन्थ्यो। प्रचण्डको एक हिसाबले भन्ने हो भनेदेखि प्रचण्ड पछिका दुईजना शक्तिशाली मोहन वैद्य वरिष्ठ हुनुहुन्थ्यो, पछि उहाँले पनि छोड्नुभयो। खैर ठिकै छ, एउटा औदा थियो। तर राष्ट्रिय राजनीतिमा हेर्दाखेरि तपाईँको भन्दा त बाबुराम भट्टराईको कद उच्च छ। प्रधानमन्त्री भइसक्नुभयो, कुनै पार्टीको अहिले संयोजक हुनुहुन्छ, राष्ट्रिय संयोजक हुनुहुन्छ, विकास आर्थिक समृद्धिका योजना उहाँहरूसँग प्लानर हो। उहाँ आफैमा डाक्टर साहेब हो, त्यो नारायण काजीसँग छैन होइन। बाबुरामजी प्रधानमन्त्री पहिला भइसक्नु भएको त्यो चाहिँ तथ्य हो। अरू चाहिँ नेपाली जनताले नै फैसला गर्छन्। बाबुरामजीको बारेमा व्यक्तिगत टिप्पणी गर्न मलाई त्यति मन छैन, किनभने व्यक्तिगत टिप्पणी गर्न त्यति उचित पनि लाग्दैन मलाई होइन। तर पनि चाहिँ तपाईँले जुन प्रश्न खडा गर्नुभयो त्यसको कारणले मात्रै म चाहिँ केही बोल्न बाध्य भएको छु। बाबुरामजीको राष्ट्रियता सम्बन्धी अडानमा सधैँ नेपालमा प्रश्न चिन्ह लाग्यो, सधैँ उहाँको देशभक्तिपूर्ण अडानमा प्रश्न चिन्ह लाग्यो। आफैले संवाद समिति र चाहिँ यो मसौदा समितिको अब प्रमुख भएर संविधान जारी गरेको भोलिपल्टदेखि त्यसको विरोध गर्न थाल्नुभयो, जुन बेलामा भारतले नाकाबन्दी लगायो। त्यस पछाडि उहाँ माओवादी छोडेर अब माओवादी पार्टी वा कम्युनिस्ट पार्टी वा कम्युनिस्ट आन्दोलन वा कम्युनिस्ट नेतृत्वको क्रान्ति प्रक्रिया चाहिँ ठिक छैन भनेर नयाँ शक्ति खोल्न पुग्नुभयो। नयाँ शक्ति खोलिसकेपछि त्यसले धेरै आकार लिन सकेन। त्यसपछि उपेन्द्र यादवको मधेस केन्द्रित पार्टी फोरमसँग एकता गर्ने पहल गर्नुभयो। उपेन्द्र यादव पनि एकता गर्न मानेन अन्ततः। त्यसपछि चाहिँ उपेन्द्र यादवको मसाल लिएर जानुभयो। त्यस पछाडि उहाँले चाहिँ अब स्थानीय चुनावमा भाग लिनु हो। स्थानीय चुनावमा जुन परिणाम आयो सबैले देखेकै छ। कुनै चाहिँ शक्तिको हैसियत स्थापित गर्ने, पार्टीको हैसियत स्थापित गर्ने परिणाम रहेन। त्यस पछाडि चाहिँ जब हाम्रो पार्टी र नेकपा एमाले पार्टी एकता गर्ने घोषणा गरे र वाम गठबन्धन गर्ने घोषणा गरे, उहाँ चाहिँ त्यो स्थितिमा अब बरु त्यसैमा जाउँ भनेर आइपुग्नुभयो। एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने घोषणामा सहमत हुनुभयो। त्यस पछाडि चाहिँ फेरि जुन हामीले शर्तहरू राख्नुभयो र प्रस्तावहरू राख्नुभयो त्यो वस्तुवादी नभइसकेपछि वामपन्थी गठबन्धनले एउटा औपचारिक ढङ्गले एकै ठाउँमा बसेर निर्णय गर्ने प्रक्रियामा पनि नगएको अवस्थामा उहाँले चाहिँ फेरि अकस्मात वाम गठबन्धन छोडेर काङ्ग्रेससँग गठबन्धन गरेर जानुभयो। भनेपछि यसले के देखाउँछ? मैले थप बोल्नुपर्ने स्थिति होला र मैले किन थप टिप्पणी गरेँ नि? तर संविधान जारी गर्न उहाँको भूमिका त महत्त्वपूर्ण छ नि। त्यो कुरालाई कहिले अस्वीकार गरेको छ र? संविधान जारी गर्न तपाईभन्दा बढी उहाँ चाहिँ संविधान सभामा हुनुहुन्थ्यो होइन, तर चाहिँ संवाद समितिको संयोजक हुनुहुन्थ्यो। तर म चाहिँ संविधान सभामा थिइनँ। पहिलो संविधान सभा वर्कआउट गर्नेमा पनि म थिएँ संवैधानिक समितिमा। त्यसपछि अहिले पनि यो संविधान सभामा नभए पनि मैले संविधान बनाउनलाई तीनटा पार्टीको तर्फबाट तीनजना नेतालाई जो पछिल्लो 2 महिना जिम्मा दियो, त्यसमध्ये हाम्रो पार्टीको तर्फबाट संविधान मसौदा समितिको प्रमुखको हैसियतले मैले नै भूमिका खेलेको सबैलाई थाहा छ होइन। त्यसो त संविधान सभाले भूमिका खेल्यो, त्यसो त जनताले भूमिका खेल्यो। तर पछिल्लो अवस्थामा संविधान मसौदा गर्नेमा हाम्रो पार्टीको प्रतिनिधि म नै थिएँ। यो त यथार्थ हो, तथ्य हो।
हट सिटका प्रायोजक बर्जर पेन्ट्स। हट सिटका प्रायोजक बर्जर पेन्ट्स। सशस्त्र युद्धको प्लानरको रूपमा अथवा बन्दुक बोक्ने हिसाबले अथवा जनसरकार चलाउने हिसाबले सशस्त्र युद्धको नेतृत्वकर्ताको हिसाबले प्रचण्डपछि त तपाईभन्दा बाबुराम भट्टराई नै अगाडि हुनुहुन्थ्यो नि। त्यसमा मैले कहिले अस्वीकार गरेको छु। बाबुरामजी जनयुद्धमा जानुभएको होइन, म चाहिँ बाबुरामजी होइन अध्यक्ष कमरेड प्रचण्ड सहितसँग त्यो बेलामा मतभेद भएकै हो। मतभेद भएर मैले चाहिँ अहिले चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाबाट नै अगाडि बढ्ने काम गरौँ भनेर भनेकै हो। तर चाहिँ माओवादी जनयुद्ध क्रान्तिकारी उद्देश्यद्वारा सञ्चालित भएको कारणले त्यसमाथिको दमन चाहिँ असह्य हुन्छ। आतङ्ककारी घोषणा गर्ने, दमन गरेर सिद्ध्याउन खोज्ने कुरा ठिक छैन भनेर त्यसको विरुद्धमा लडियो। अन्ततः पछाडि चाहिँ शान्ति प्रक्रियामा ल्याउन भूमिका खेलियो। शान्ति प्रक्रियामा अब चाहिँ नेपाली काङ्ग्रेस र माओवादी बिचको वार्ताको प्रक्रियालाई जति हदसम्म सहयोग गर्न सकिन्छ सहयोग गरेर पछाडि 7 पार्टी र तत्कालीन नेकपा माओवादीको बिचमा वार्ता गरेर चाहिँ शान्ति प्रक्रियामा ल्यायो। त्यसको निम्ति प्रारम्भमा ऐतिहासिक सिलगढी बैठकको आयोजना पनि मैले नै गरेको थिएँ। त्यस पछाडि चाहिँ यो शान्ति प्रक्रियामा पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेर शान्ति प्रक्रिया सफल पारियो र दिगो शान्तिको स्थापना र नेपालमा शान्ति प्रक्रियाकै कोणबाट प्रक्रियाबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि स्थापित हुन गयो। त्यस कारणले गर्दाखेरि जे हो त्यो त हो नि, त्यो कुरा अस्वीकार गर्ने किन? त्यसले कम्तीमा एउटा कुरा पक्कै हो, तपाईँ एउटा चाहिँ नि त्यति बेलाको माओवादी र अरू पार्टी बीच सहमति गराएर मान्छे मर्नबाट रोक्ने एउटा चाहिँ प्रक्रियाको अभियन्ताको रूपमा, शान्ति प्रक्रियाको अभियन्ताको सूत्रधारको रूपमा तपाईँले मध्यस्थकर्ताको भूमिका समेत निर्वाह गर्नुभयो। त्यो एउटा पाटो त छँदैछ। तर त्यस बीचमा पनि माओवादी सशस्त्र युद्धको नेतृत्व गरेर मुलुकलाई यहाँसम्म पुर्याउन बाबुराम भट्टराईको पनि महत्त्वपूर्ण योगदान छ। त्यसमा त कुनै शङ्कै छैन। हिजो गरेको कुरा त्यति मात्र होइन, गरेको होइन भनेर भन्न त मिल्दैन नि, त्यो त तथ्य हो। तर त्यसको मुख्य भूमिका चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ अध्यक्ष कमरेड प्रचण्डले नै गर्नुभयो। तर प्रधानमन्त्रीकै रूपमा पनि बाबुराम भट्टराई त्यति धेरै असफल त हुनु भएन। प्रधानमन्त्रीकै रूपमा पनि उहाँले बाटाघाटा बढाउनेदेखि लिएर चाहिँ VDISका स्वयंकर घोषणाका कुराहरूदेखि अर्थतन्त्र सुधार्ने कुराहरूदेखि जति काम गर्नुभयो केही पहल त गर्नुभयो होइन। प्रधानमन्त्रीको रूपमा उहाँले केही पहलै गर्नु भएन भन्न सकिँदैन। तर नेपालको प्रधानमन्त्री भएर हामीले चाहिँ जतातिर देशलाई लैजानु पर्थ्यो त्यो ढङ्गले चाहिँ पनि उहाँले पनि काम गर्न सक्नु भएको होइन। परिस्थिति पनि त त्यस्तै अनि त्यो त मानिएको छ। परिस्थितिको सीमा त आफ्नो ठाउँमा छ। त्यो परिस्थितिको सीमाभित्र हामीले गर्न सक्ने एकदम अधिकतम राम्रो गऱ्यौँ त भन्दाखेरि हामीले समीक्षा गरेका छौँ कि त्यसो त गर्न सकिएन। आज नारायण काजी श्रेष्ठले जिते पनि अथवा बाबुराम भट्टराईले जिते पनि गोर्खाका जनताले पनि मेरो 2 नम्बर क्षेत्रलाई मात्रै यी नेताले के गर्छन् भनेर मात्रै त बुझेका छैनन्, हेरेका छैनन् र चाहेका पनि छैनन्। तपाईँ दुईजना मध्ये जसलाई जिताएर पठाए पनि मुलुकको समृद्धिका लागि यिनीहरूले नेपालकै लागि केही गर्छन् कि भन्ने आश न हो एउटा शीर्ष नेताहरूलाई चाहिँ नि चुनावमा जिताएर पठाएपछि। आज क्षेत्र नम्बर 2 का जनतालाई यहीँबाट भन्नुहोस् न, बाबुराम भट्टराईलाई नजिताएर नारायण काजी श्रेष्ठलाई जिताउनु पर्ने कारण के बुदामा? एकदम प्रष्ट छ। नेपाली जनताले एउटा स्वतन्त्र सार्वभौम राष्ट्र पाएका छन् हाम्रा पुर्खाहरूको कारणले गर्दाखेरि। तर यसरी चाहिँ हाम्रा पुर्खाहरूले आफ्ना छिमेकी ठुल्ठुला छिमेकीहरू उपनिवेश हुँदा पनि यो देशलाई चाहिँ कसैको उपनिवेश बन्न दिएन र शिर ठाडो गरेर स्वतन्त्र नेपाल भनेर हामी बस्न पायौँ। तर अहिले यदाकदा चाहिँ राष्ट्रियता कुण्ठित हुने, राष्ट्रिय सार्वभौमिकतामा सङ्कुचित हुने घटनाहरू, बाह्य हस्तक्षेप चाहिँ नेपालको आन्तरिक राजनीतिमा देखा पर्ने घटनाहरू भइराखेका छन्। त्यस्तो स्थितिमा पहिलो आवश्यकता नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितका पक्षमा दृढतापूर्वक उभिने व्यक्ति र शक्तिको आवश्यकता छ। त्यो कोणबाट नेपाली जनताले स्पष्ट पहिचान गरेको कुरा के हो भने मेरो विजय भनेको नेपाली कम्युनिस्ट आन्दोलनको राष्ट्रिय स्वाधीनताको धारलाई विजय बनाउने कुरा हुन्छ पहिलो कुरा। दोस्रो कुरा, हामी स्पष्ट रूपमा यो संविधानको क्रियान्वयन पछाडि नेपाललाई एउटा सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउन चाहन्छौँ, समाजवादको आधार खडा गर्न चाहन्छौँ, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न र आवासका समस्याहरू व्यवहारमै समाधान गर्न चाहन्छौँ र त्यस्तो नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ र अन्ततः पछि समाजवाद निर्माण गर्न चाहन्छौँ। त्यसको निम्ति
राजनीतिक स्थायित्व र बहुमतको सरकारको आवश्यकता छ र बहुमतको सरकार मात्र होइन स्पष्ट नीति कार्यक्रम भएको चाहिँ पार्टीको सरकारको आवश्यकता छ। दोस्रो कुरा यो काम अब वामपन्थीहरूले मात्रै पुरा गर्न सक्छौँ। गोर्खामा 2 नम्बरमा मेरो विजय सहितको प्रक्रियाले मात्रै नेपालमा राजनीतिक स्थायित्व र वामपन्थी सरकार र चाहिँ समृद्धि र समाजवादको आधार निर्माणको कार्यक्रम लागू हुने स्थिति पैदा हुन्छ। तेस्रो कुरा म तपाईलाई यो पनि भन्न चाहन्छु, नेपालको राजनीतिमा अति धेरै अवसरवाद छ। आफूलाई स्वाद परेको कुराकानी गर्ने, आफूलाई सोराक परेको कुराकानी गर्ने, कुनै आदर्श सिद्धान्त मूल्य मान्यताको मा निरन्तर अडिरहने प्रवृत्ति धेरै ह्रास भएर गएको छ, कमजोर भएर गएको छ। घटनाक्रमले के देखा पर्छ, को चाहिँ अस्थिर भयो, को धेरै पटक आफ्नो स्वार्थलाई केन्द्रमा राखेर पल्टा खायो, कोले चाहिँ एकदमै आफूलाई व्यक्तिवादलाई मात्रै प्रश्रय दियो भन्ने पनि प्रश्न छ। म सधैँ आफ्नो आदर्श सिद्धान्त मूल्य मान्यतालाई केन्द्रबिन्दुमा राखेर अभिव्यक्ति दिन्छु, आचरण गर्छु, त्यसैमा निरन्तर लागि पर्छु। सिँगै कहिलेकाहीँ चाहिँ सारा साथीहरू एकातिर हुँदाखेरि पनि म सत्यका पक्षमा ठिक पक्षमा उभिरहन्छु र एउटा ढङ्गले चाहिँ अगाडि बढ्छु। त्यसकारणले चाहिँ गोर्खाली जनताले सबै कुरा देखाएको छ। त्यसैले यो कोणबाट र अन्तिम कुरा के हो भने नेपाली कम्युनिस्ट आन्दोलन तथा वामपन्थी आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढ्ने सन्दर्भमा पनि जुन प्रकारको चाहिँ भूमिकाको अझै आवश्यकता छ, अझै पार्टी एकताको घोषणा गरेका छौँ, एकीकृत पार्टी निर्माण गरिसकेका छैनौँ। त्यस्तो प्रवृत्ति, त्यस्तो व्यक्तित्व जसले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एकता, वामपन्थीहरूको ध्रुवीकरणको पक्षमा लगातार आवाज उठाएर अन्ततः त्यो प्रक्रिया चाहिँ सफल पनि भयो होइन। यद्यपि पछिल्लो अवस्थामा हाम्रो अध्यक्ष कमरेड प्रचण्डको र कमरेड केपी ओलीको विशेष निर्णायक पहलले नै यो सम्भव भयो, तर मेरो एउटा लगातारको आवाज त्यसको पक्षमा भयो भने त्यो प्रवृत्तिलाई चाहिँ बलशाली बनाएर यो एकीकरणको प्रक्रियालाई पुरा गर्न पनि मेरो विजय आवश्यकता छ भनेर गोर्खाली जनताले बुझेका छन्। राष्ट्रियताको सवालमा तपाईँ अडिग हुनुहुन्छ। तपाईँले लिएको अडान विगतदेखि पार्टीभित्र नेताहरू बिचमा, अरू पार्टीहरू बिचमा सधैँभरि तपाईँले अडान राखिराख्नुभयो। तपाईँको मजबुत पाठ हो राष्ट्रियताको सवालमा यो हो पनि। विकास र समृद्धिको क्षमताको हिसाबले, ज्ञानको हिसाबले तपाईँभन्दा बाबुराम भट्टराईमा बढी छ भनेर मैले भने मलाई त्यस्तो लाग्दैन। के छ तपाईँसँग विकास र तपाईँले राष्ट्रियताका कुरा गर्नुभयो, भौगोलिक अखण्डताका कुरा गर्नुभयो, सामाजिक न्यायका कुरा गर्नुभयो, वामपन्थी कम्युनिस्ट एकताका कुराहरू, समाजवादका कुराहरू जति गर्नुभयो नि, बाबुराम भट्टराईले भन्नुहुन्छ विकास र समृद्धि हाम्रै पालामा सम्भव छ, त्यो हामी गर्न सक्छौँ। म अहिले यति वर्षको भएँ, 20 देखि 25 वर्षको यो अवधिमा यसरी अगाडि बढियो भने यो खाका छ यो मुलुकको विकास र समृद्धिको भनेर उहाँले दिइसक्नु भएको छ नयाँ शक्तिमा आउने बित्तिकै। तपाईसँग हामीले त्योभन्दा अगाडि नै त्यो नारा दिइसक्यौँ, हाम्रो पार्टीमा छँदैमा उहाँले त्यति बेला लुकाउनु भएको थियो, भ्रम प्रचार गरिराख्नु भएको छ। त्यतिखेरको हाम्रो दोस्रो संविधानसभाको घोषणापत्र नै हेर्नुहोस् होइन। हामीले चाहिँ समृद्धिलाई केन्द्रबिन्दुमा राख्ने कुराकानी गरिराखेका छौँ, यो संविधान निर्माण गर्ने प्रक्रिया सक्न साथै होइन। दोस्रो कुरा के हो भने मेरो स्पष्ट दृष्टिकोण छ र के छ भने नेपाल अविकसित भयो, पछाडि पऱ्यो, जनताहरू यति गरिब भए र हामी चाहिँ सकारात्मक कोणबाट हेऱ्यौँ भने अघि मैले भने जस्तो यस्तो देशमा जन्म बनायो जो चाहिँ कसैको उपनिवेश कहिल्यै भएन, सिठाडो बार बाँच्छौँ। हामी यस्तो सुन्दर देशमा जन्मन पायौँ जो चाहिँ विश्वमै औँलामा गर्ने सुन्दरतम देशहरूमा पर्छ। हामी यस्तो देशमा जन्मन पायौँ कि हाम्रो कारणले, हाम्रो कर्मको कारणले होइन, हाम्रा प्राकृतिक वा पुर्खाहरूका केही योगदानहरूको कारणले गर्दाखेरि परिचय प्राप्त गरेको छ। चाहे त्यो बुद्धको जन्मस्थलको कोणबाट होस्, चाहे सगरमाथाको कोणबाट होस्, चाहे चाहिँ यतापट्टि चाहिँ पशुपतिको कोणबाट होस्, चाहे जनकपुरको कोणबाट होस्। र चौथो कुरा, हामीसँग विकासका अपुल आधारहरू छन्। एकैसाथ जलस्रोत, ऊर्जा, कृषि, पर्यटन, जडीबुटीको क्षेत्र र चाहिँ मानव संसाधन, एकैसाथ कुनै पनि देशमा यो विकासका यति आधारहरू चाहिँ कम छन्, तर हाम्रो देश पिछडिएको अवस्थामा रह्यो, गरिबको अवस्थामा रह्यो र हाम्रो देशका 30 लाख युवाहरू अहिले खाडी मुलुक र मलेसियामा छन्। भने यो स्थितिको अन्त्य गर्नका लागि हामीले के भन्यौँ भने देशमा निरङ्कुशतन्त्र भयो, सामन्ती निरङ्कुशतन्त्र भयो, त्यस कारणले राज्यको पुनर्संरचना गर्नुपर्छ र राजनीतिक प्रणालीमै परिवर्तन गर्नुपर्छ र वास्तविक लोकतन्त्र स्थापित गर्नुपर्छ भन्यौँ। त्यसको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ र त्यसको परिणामस्वरूप अहिले राज्यको पुनर्संरचना गऱ्यौँ र समावेशी लोकतन्त्र नेपालमा स्थापित गऱ्यौँ। अब हाम्रो मुख्य काम त्यसैले चाहिँ सामाजिक न्यायसहितको समृद्ध मुलुकमा
नेपाललाई रूपान्तरण गर्नु हो। त्यसको निम्ति चाहिँ मैले भन्न खोजेको कुरा के हो भने एकातिर हामी अहिलेसम्म विकासमा पछाडि पर्यौँ, तर त्यो विकासको पिछडिएको कारणले नेपालमा आफ्नै मौलिक विकासको मोडेल तयार गर्ने र त्यसको आधारमा अगाडि बढ्ने सम्भावना पनि पैदा भयो। हामी चाहिँ पश्चिममा विकासको मोडेल भने एकदम आर्थिक वृद्धिमा को मात्र दिशा दिजाने, पर्यावरण पनि खत्म हुने, सामाजिक न्याय पनि नहुने, धनी र गरिबको बिचको खाडल बढ्दै जाने, सहर र गाउँको बिचको खाडल बढ्दै गर्ने, प्रकृति चाहिँ पुरै नष्ट हुने दिशातिर होइन। हामी तीनटा कुरा एकैसाथ गर्न सक्छौँ। अब आर्थिक वृद्धि, तीव्र आर्थिक वृद्धिमा लैजाने देशलाई, दोस्रो हामीले चाहिँ सामाजिक न्याय, त्यो आर्थिक वृद्धिको समुचित न्यायपूर्ण वितरणले समतामूलक समृद्धिको दिशातिर लैजाने, र पर्यावरण मैत्री चाहिँ यो विकासका तीनटै आयामहरूलाई सम्बोधन गरेर समग्रमा नेपालको नयाँ ढङ्गको विकास गर्न सकिन्छ भन्ने दृढ विश्वास हाम्रो पार्टीमा छ, हाम्रो वाम गठबन्धनमा छ, ममा छ, र हामी अगाडि बढ्न सक्छौँ। तपाईले जस्तो आर्थिक वृद्धिका कुरा गर्नु भने आर्थिक नीतिका अलिकति कुरा गरौँ न। जस्तो अहिले वाम गठबन्धन भएसँगै अलिकति लोकतन्त्रवादीहरूले, अलिकति लोकतन्त्रका पक्षधर अर्थविदहरूले के आरोप पनि लगाउने गरेका छन् भनेदेखि अब यिनीहरूले साम्यवादतिर लान्छन्, आर्थिक नीतिलाई पनि राज्य नियन्त्रित हुन्छ, प्रतिस्पर्धा हुँदैन, विदेशी लगानी भित्रिन गाह्रो छ। तपाईँ त परराष्ट्र मन्त्री समेत भइसक्नु भएको छ। यी सबै हिसाबले चाहिँ आर्थिक उदारीकरणमा जब मुलुक अहिले अगाडि बढिरहेको देखिन्छ, अब यो कम्युनिस्टहरू आएपछि चाहिँ राज्य नियन्त्रित हुन्छ, त्यो बिल्कुल प्रतिस्पर्धा हुँदैन, विदेशी लगानी हुँदैन, उदारीकरणतिर जाँदैन, त्यसकारण डामाडोल हुन सक्छ आर्थिक अवस्था भनेर पनि भन्छन् नि। बिल्कुल के छ तपाईँ? गलत कुरा हो र त्यो उहाँहरूलाई लागेर भने होइन, उहाँहरूलाई त्यो लागे होइन, तर आफ्नो सत्ताको स्वर्ग सधैँको लागि ढल्ने देखेपछि नाटकीय ढङ्गले कृत्रिम कुराकानी गरे उहाँहरूले। के हो त? दुईटा कुरा म प्रष्ट भन्न चाहन्छु तपाईँले। उहाँहरूले भन्नुहुन्छ हाम्रो वाम गठबन्धन भएपछि लोकतन्त्रमाथि अनिष्ट आयो भनेर भन्नुहुन्छ। भने हामी 2/3 करिब कम्युनिस्ट बाहुल्यको जनमत, वामपन्थी जनमत हुने, तर त्यो देख्दा देख्दै चाहिँ हामी विभाजित भइरहेदेखि चाहिँ काङ्ग्रेसको राज भइरहने यहाँ। त्यसो भएदेखि उहाँको लोकतन्त्र चाहिँ राम्रो लोकतन्त्र हुने। हामीले हार्ने सधैँ स्वीकार गरिदिए, हामीले बुद्धि बिगारेर हार्ने स्थिति कायम गर्दैदेखि चाहिँ उहाँहरूको लोकतन्त्र चाहिँ बडो सुन्दर लोकतन्त्र हुने। वामपन्थीहरू एकजुट भएर विचार मिल्नेहरू एकता गरेर अनि आफ्नो विजयको दिशातिर जान खोज्यो भने चाहिँ लोकतन्त्रमाथि अनिष्ट हुने कस्तो लोकतन्त्र होला काङ्ग्रेसको? एकचोटि सम्झनुहोस् त। वैचारिक साम्यता भएकाहरू काङ्ग्रेसका साथीहरू अरू पार्टीहरूसँग मिल्नुहोस्, एकताबद्ध हुनुहोस्, अझ बढी त्यो सशक्त होस्, अनि जिम्मेवार प्रतिस्पर्धा हुन्छ देशमा, होइन? एउटा सानो गल्ती गरियो भने हाम्रो नीति पनि हेरेछ, कार्यक्रम हेरेछ, नेता कार्यकर्ताको आचरण पनि हेरेछ, सबै हेरिराखेको छ जनताले। अलिकति गडबड गऱ्यो भने चान्स छैन भन्ने भयो भने पो जिम्मेवार स्वस्थ प्रतिस्पर्धा हुन्छ र देश अगाडि बढ्छ। यसले त राम्रो पो गर्यो भने ठान्नुपर्छ उहाँहरूले। यसो एउटा कुरा। दोस्रो कुरा अर्को छ नि, तपाईँले भन्नुभएको कुरा हेर्नुहोस्, अहिले हामीले हिजो स्थापित भएको समाजवादी सत्ताहरू, लेनिनले बोल्सेविक क्रान्ति गरेर पछाडि स्टालिनले वास्तविक जो समाजवादको मोडेल स्थापित गर्नुभयो, राजनीतिक सत्ताको, राजनीतिक प्रणालीको कोणबाट पनि आर्थिक कोणबाट पनि त्यो उपयुक्त भएन भनेर शान्ति प्रक्रिया आउनुभन्दा अगाडि नै निष्कर्ष निकालिसकेको शक्ति हो हामी त। हामीले त बहुदलीय प्रतिस्पर्धाको कुरा पहिले नै भनेका हौँ यहाँ आउनुभन्दा अगाडि, त्यो आवश्यक छ भनेर, र लोकतन्त्रलाई प्रभावकारी बनाउनुपर्छ भनेर। अर्को कुरा आर्थिक नीतिमा पनि हामी अब राज्य नियन्त्रित पुँजीवाद, राज्यको चाहिँ नोकरशाही पुँजीवाद, होइन, स्टेट ब्युरोक्रेटिक क्यापिटल, त्यसरी हुँदैन भन्ने पक्षमा हामीले पहिले नै निष्कर्ष निकालिएका हौँ। र अझ त हामी त समाजवादमै छैनौँ भने अहिले त हाम्रो चाहिँ संविधानले निर्दिष्ट गरे अनुसार समाजवाद उन्मुख राज्य र समावेशी लोकतन्त्रको अभ्यास गर्ने हो। त्यसो गर्दा अहिले निजी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्र दुईटैको अगाडि बढ्छ, र त्यो चाहिँ निजी क्षेत्र अन्तर्गत महत्त्वपूर्ण पिलारको रूपमा सहकारी क्षेत्र पनि हुन्छ। यसरी निजी, सहकारी र सार्वजनिक क्षेत्रको कम्बिनेसनको आधारमा यो अगाडि बढ्छ। हो, विदेशी लगानी हुन्छ, विदेशी लगानी हुन्छ, नेपालको राष्ट्रिय हितमा विदेशी लगानी हुन्छ। बजारको जो भूमिका छ त्यो बजारको भूमिका निश्चित रूपमा शून्य हुँदैन। खालि के हो भने सार्वजनिक महत्त्वका र आधारभूत आवश्यकताका चिजमा राज्यको नेतृत्वलाई ध्यान दिने कोसिस गरिन्छ। तर विदेशी लगानी हुन्छ, यहाँ प्रतिस्पर्धा हुन्छ, होइन, त्यसमा कसैले चाहिँ दुविधा राख्नु पर्दैन, निश्चिन्त भए हुन्छ। त्यो चाहिँ बेकारको कुरा हो। हामी नव उदारवादको अन्ध पक्ष पोषण भन्ने गर्दैनौँ।
हट सिटका प्रायोजक बर्जर पिङ्स। हट सिटका प्रायोजक बर्जर पिङ्स। आज तपाईँ र म यसरी कुरा गरिराख्दाखेरि चिनिया कांग्रेस पार्टीले चाहिँ महासचिवमा सी जिनपिङलाई फेरि निर्वाचित गर्यो। उहाँ अब फेरि उहाँको कार्यकाल कति लम्बिन्छ हेर्न बाँकी छ। उहाँले संसारको अब एउटा सेन्टरको रूपमा चाइनालाई चाहिँ अगाडि बढाउने भनिसक्नु भएको छ। उहाँको एक हिसाबले बादै के नयाँ युग सुहाउँदो चिनिया के एउटा चाहिँ सी जिनपिङ बाद भनेरै अब माओपछिको शक्तिशाली नेता भएर आउँदै हुनुहुन्छ भनेर पनि हामीले सुनिरहेका छौँ। अब नेपालको कम्युनिस्टहरूको पनि एकीकरणको प्रक्रिया त अगाडि बढिरहेको छ। तपाईँहरू कहाँसम्म जानुहुन्छ त्यो हेर्न बाँकी छ। तपाईँ गोर्खाबाट चुनाव लड्दै गरेको भएर एउटा अर्को प्रश्न सोध्न मन लाग्यो तपाईँलाई। पृथ्वीनारायण शाहको बारेमा तपाईँको धारणा र दृष्टिकोण के छ? पृथ्वीनारायण शाहको भूमिकाको कारणबाट नेपालको एकीकरण हुन पुग्यो। त्यस अर्थमा यो एकीकरणको भूमिकालाई हामीले उच्च सम्मान गर्नुपर्ने हुन्छ। पृथ्वीनारायण शाहको नियत के थियो भनेर हेर्दाखेरि राज्य विस्तार नै हो, तर राज्य विस्तारको प्रक्रियाबाट अगाडि बढ्दै नेपालको एकीकरण हुन पुग्यो र वस्तुगत रूपमा नेपाल एकीकरण गर्ने काम पृथ्वीनारायणकै त्यो कदमबाट भयो। आधुनिक नेपालको राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुन् मान्नुहुन्छ? होइन, पृथ्वीनारायण शाहकै कदमको कारणले नेपाल एकीकृत हुनु पर्यो र आजको चाहिँ एकीकरण त्यसबाटै सम्भव भयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाह त्यस अर्थमा हिचकिचाहट छ या छैन? त्यस अर्थमा त हो नि, त्यस अर्थमा हो। किनभने तर उसको त्यतिखेरको नियतको कुराकानी गर्दा नेपालमा मात्रै होइन संसारभरि जनमत सङ्ग्रह गरेर स्वैच्छिक ढङ्गले एकीकरण गर्ने र राष्ट्र निर्माण गर्ने प्रक्रिया त थिएन नि। त्यतिखेर चाहिँ हरेक ठाउँमा चाहिँ राज्य विस्तारकै प्रक्रियाबाट हुन्थ्यो। तर नेपालको सन्दर्भमा थप एउटा कुरा के हो भने त्यसभन्दा अगाडि पनि नेपाल चाहिँ मोटामोटी यही रूपमा थियो, एकदम तितर बितर भएर साना टुक्राहरूमा विभाजित भएका थिए। त्यो विभाजित नेपालको चाहिँ सासाना टुक्रा राज्यहरूलाई चाहिँ एकीकरण गरेर चाहिँ नेपाल फेरि नेपाल बनायो। त्यस कारण यसलाई पुनर्एकीकरण पनि भनिन्छ कतिपय इतिहासविदहरूको व्याख्याको आधारमा। तर आजको नेपालको चाहिँ निर्माताको जग राख्ने काम त पृथ्वीनारायण शाहले गरेका हुन्। त्यो त यथार्थ हो। अब उहाँको नियत के थियो भन्ने कुरा पनि प्रश्न छ। राज्य विस्तार सुन्नुहोस् न, त्यसको सम्मान त हामीले कहिले गरेनौँ नि। पछिल्लो समयमा 62-63 पछि सिंहदरबारमा रहेको उनको शालिगको टाउको फोड्ने बाहेक हामीले त केही गरेनौँ। नेपालको राजनीतिमा धेरै गल्ती कमजोरी भएर आएका छन्। हेर्नुहोस्, त्यो त गल्ती कमजोरी हो, त्यो शालिग भत्काउने आदि इत्यादि कार्य। आज गोर्खा क्षेत्र नम्बर 2 का जनताले नारायण काजी श्रेष्ठलाई हेरिराख्दाखेरि मैले प्रश्न सोधेँ तपाईँलाई, एकीकरण पृथ्वीनारायण शाहले गरे जुन टुक्रा टुक्रा भएको राज्य जोडे पनि तपाईँले भन्दै गर्दाखेरि 62-63 पछि त हामीले त्यो सम्मान पृथ्वीनारायण शाहलाई दिन सकेनौँ। विशेष माओवादीकै अगुवाईमा सिंहदरबारको अगाडिको उनको शालिग फोरियो। तपाईँ के भन्नुहुन्छ? माओवादीले त्यसलाई आत्मालोचना गरिसकेका छ। शालिग त्यसरी फोड्नु उचित थिएन। पृथ्वीनारायण शाह जसको कारणबाट नेपालको एकीकरण यस प्रकारले हुन पुग्यो वस्तुगत रूपमा, त्यो योगदान नभएको अवस्थामा पनि कतिपय ऐतिहासिक व्यक्तित्वहरूको शालिग चाहिँ हामीले भत्काउने काम गर्नुहुन्न, त्यसलाई चाहिँ विभिन्न ढङ्गले संरक्षण गर्नुपर्ने हुन्छ भने पृथ्वीनारायण शाहले त आजको नेपाल निर्माणको आधार खडा गरिदिए, जग खडा गरिदिए। त्यस कारणले पृथ्वीनारायण शाहको शालिग भत्काउने काममा कदाचित उचित थिएन र छैन। अनि राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती पनि अब त्यो चाहिँ नेपालमा बहसको विषय हो। के बहसको विषय? अब तपाईँ के भन्नुहुन्छ? भोलि अघि तपाईँले भन्नुभयो नि, यो पनि गोर्खा क्षेत्र नम्बर 2 का जनतालाई, आम नेपाली जनताको अगाडि नारायण काजी श्रेष्ठको धारणा एकचोटि बुझौँ न। अब तपाईँले अघि भन्नुभयो नि, हामी एकमना सरकार, स्पष्ट बहुमत सरकार बनाउने अभियानका साथ वाम एकता गरेर तालमेल गरेर अगाडि बढिरहेछौँ। भोलि सरकार बनाउनु होला, मन्त्री बन्नु होला, तपाईँकै चाहिँ गठबन्धनको प्रधानमन्त्री होला। 27 गते पृथ्वी जयन्तीको दिन नारायण काजी श्रेष्ठको भनाइ के छ? के हुन्छ? राष्ट्रिय विमर्श गर्छौँ, छलफल गर्छौँ र एउटा सहमतिको निर्माण गर्छौँ। त्यसमा मात्रै सहमति गर्नु छैन नेपालमा। जस्तो संविधान दिवस पनि, गणतन्त्र दिवस पनि, प्रजातन्त्र दिवस पनि छ। मैले पहिल्यै भनिसकेको छु, यो सबै दिवसलाई एउटा बनाइदिनुपर्छ। एउटा बनाऊ र एउटा चाहिँ नेसनल डे होस्, होइन? कुन नेसनल डे गर्ने भन्ने होस्। अब चाडपर्व पनि, लोछार पनि बिदा, उता ईदको बिदा, उता के बिदाहरू घटाउनु पर्छ। तिनीहरूलाई चाहिँ नि राष्ट्रिय चाडपर्वको हिसाबले कसरी मिलाउने हो, होइन? त्यो ढङ्गले कुनै मिलाउनु। बिदा नदिकन दिवस मनाउन त गाह्रो सकिन्छ। त्यसैले यो पनि नेपाल बिदा दिनु हुँदैन भन्ने कुरामा ठिक छ। बिदाको मात्रै कुरा होइन, राष्ट्रिय दिवस सबै दिवस मनाउने
चाहिँ प्रजातन्त्र दिवस पनि, लोकतन्त्र दिवस पनि, गणतन्त्र दिवस पनि एउटा दिवस बनाउन त्यसलाई भन्ने हो, दिवसकै हिसाबले पनि। त्यसै यो बारेमा पनि कसरी चाहिँ प्रस्तुत गर्ने त, कसरी त्यसलाई रिकगनाइज गर्ने नेपालको युनिफिकेसनको कार्यलाई भन्ने बारेमा चाहिँ राष्ट्रिय बहस गरेर एकचोटि हिजो चाहिँ एउटा थियो, त्यसपछि चाहिँ त्यसो नगर्ने कि भनेर एउटा ढङ्गले आयो भनेपछि अहिले बहस भइराखेको छ नि। यो बहसलाई सकारात्मक निष्कर्षमा पुर्याउनुपर्छ। हामी कुनै सङ्कीर्णताबाट चाहिँ ग्रसित छैनौँ, हुँदैन। मैले यो प्रश्न नारायण काजी श्रेष्ठलाई किन जोडेको भने नारायण काजी श्रेष्ठ अलिकति बाहिरबाट देख्दाखेरि राष्ट्रवादी नेता हो, राष्ट्रियताको पक्षमा एकदमै सशक्त रूपमा तपाईँ बोलिराख्नुहुन्छ, लडी पनि राख्नुहुन्छ। अब पृथ्वीनारायण शाहको सन्दर्भमा पनि तपाईँले भनि नै हाल्नुभयो, पृथ्वी जयन्ती मनाउने सन्दर्भमा चाहिँ के रहेछ त प्रकाश कमरेडको सोच, आफ्नो व्यक्तिगत धारणा भनेर बुझ्न चाहेको। त्यसै कारणले मैले भनेको के छ भनेर फेरि भन्नुहोस्। यसबारेमा चाहिँ यसबारे मनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ कि होइन, अहिले बहस गरौँला पछि सोचौँला भन्ने पक्षमा? पृथ्वीनारायण शाहको ऐतिहासिक योगदानको रूपमा जो नेपालको एकीकरण र एकीकृत भयो र एकीकृत नेपाल हामीले पाएका छौँ, त्यसलाई रिकगनाइज गर्नुपर्छ। त्यसलाई रिकगनाइज गर्दाखेरि चाहिँ कुन ढङ्गले रिकगनाइज गर्ने भन्ने बारेमा चाहिँ हामीले सोच्न सकौँला, ढङ्गको बारेमा होइन, रूपको बारेमा। तर पृथ्वीनारायण शाहको यो एकीकरणको महान कार्यलाई रिकगनाइज गर्नुपर्छ भन्ने विचारमा छु। स्पष्ट हामीले राष्ट्रवादका कुरा, आर्थिक समृद्धिका कुरा गऱ्यौँ, तर तपाईँ त एउटा सांसदको लागि प्रतिस्पर्धा नि गर्दै हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 2 मा। त्यो जिल्लाको पनि कुरा गरौँ न अलिकति, होइन? जुन मतदाताले तपाईँलाई भोट हाल्नु पर्नेछ अथवा बाबुराम भट्टराईलाई भोट हाल्नु पर्नेछ, गोर्खाको लागि के गर्दै हुनुहुन्छ? अघि भनेको कुराका अतिरिक्त होइन, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रको आर्थिक समृद्धि र विकासको निम्ति, सामाजिक न्यायको निम्ति होइन चाहिँ गोर्खाले भूमिका खेल्नु पर्यो। त्यसकारणले मेरो विजय चाहिँ मा जनताले चाहिँ त्यसको औचित्य देखेका छन् र त्यसो गर्छन् भने गोर्खाकै हकमा चाहिँ एउटा चाहिँ ऐतिहासिक रूपमा चाहिँ गोर्खाको जुन महत्त्व छ त्यो महत्त्वलाई अझ बढी चाहिँ बलियो बनाएर त्यसलाई चाहिँ ऐतिहासिक पर्यटकीय सहरको रूपमा विकसित गर्ने र त्यो बाहेक सांस्कृतिक रूपमा पनि होइन, एउटा प्राकृतिक रूपमा पनि जो पर्यटनको सम्भावनाहरू छ हामी एउटा ढङ्गले त्यो विकास गरेर लैजान्छौँ। अर्कोतिर धेरै कृषिका सम्भावनाहरू छन्, त्यहाँ होइन टारहरू छन्, सिँचाइ नभएको अवस्था छ। त्यो टारहरू सिँचाइ गरेर गोर्खालाई मात्रै खाद्यान्नले पूर्ति गर्ने होइन, हामी राष्ट्रलाई चाहिँ खाद्यान्नमा ठुलो योगदान पुर्याउन सक्छौँ। अर्कोतिर चाहिँ हामी बाटोघाटो चाहिँ राम्रो बनाएर होइन, पूर्वाधारहरू खडा गराएर त्यो चाहिँ चीनसँगको उत्तरी नाका चाहिँ खोल्ने र चीनदेखि दक्षिणसम्म चाहिँ व्यापारको चाहिँ एउटा ठुलो जङ्सन चाहिँ बनाउन सक्ने सम्भावनामा हामी ध्यान दिन्छौँ र त्यो एउटा हाम्रो मुख्य एजेन्डा बन्छ। त्यसै गरेर हामीले चाहिँ बुढी गण्डकी चाहिँ राष्ट्रको ठुलो जलविद्युत परियोजनालाई जसरी पनि सफल पार्ने दिशातिर जान्छौँ र त्यसले चाहिँ गोर्खामा आम विद्युतीकरण गर्ने मात्रै होइन, गोर्खाको विकास गर्ने मात्र सिङ्गो राष्ट्रको विकासलाई पनि त्यसले योगदान पुर्याउनेछ। त्यसै गरी हाम्रो चाहिँ जडीबुटीको क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण त्यहाँ चाहिँ हामीले चाहिँ विकास गर्न सक्छौँ र त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। यसरी चाहिँ पर्यटन, कृषि, तपाईँ फलफुल, विशेषतः जडीबुटी प्रशोधन होइन र चाहिँ यतापट्टि चाहिँ हाम्रो चाहिँ जलविद्युत लगायतका कुराहरू र पूर्वाधार विकास गरेर गोर्खालाई एउटा आर्थिक समृद्धिको कोणबाट पनि नमुना जिल्ला, समाजवादको आधार खडा गर्ने कुरा पनि समाजवादको भ्रूण बनाउन हामी चाहन्छौँ र त्यसको निम्ति नै मेरो गोर्खाको कोणबाट प्रतिस्पर्धा पनि हो। यो 5 वर्षभित्रै कि अर्को 10, 15, 20 वर्ष लाग्छ? होइन, 5 वर्षले कायापलट गर्छ त्यहाँ, तर अर्को 10 वर्षमा चाहिँ सिङ्गो देशलाई नै हामी चाहिँ गुणात्मक रूपले नै आर्थिक समृद्धिको फड्कोमा पुर्याउँछ र गोर्खा त्यतिखेर चाहिँ समाजवादको आधार खडा गर्ने एउटा चाहिँ नमुना जिल्ला बन्छ। तपाईँले भने जति त डाक्टर बाबुराम भट्टराईले पनि गर्न सक्नुहुन्छ भनेर मैले भने भने त्यो सत्य अब किन साबित हुँदैन भने मलाई नबनाउनु भएको हुन्थ्यो त। मैले बाबुरामजी नयाँ शक्ति पार्टीको नेता हुनुहुन्छ अहिले, उहाँले जो सम्भावना छैन, मानिलिनुहोस् कि जित्नु नै भयो भने उहाँ एउटा सांसद हो, हामी बहुमतको स्थिर सरकार बनाएर देशलाई चाहिँ कायापलट गर्छौँ। साँच्चै के जित्नुहुन्छ तपाईँले? त्यसमा त कुनै शङ्कै छैन, कति मतले जित्ने भन्ने मात्रै कुरा हो। बाबुराम भट्टराई पनि टावरिङ पर्सनालिटी हो नि। म व्यक्तिगत टिप्पणी गर्न मलाई धेरै नलगाउनुहोस् कि बाबुरामजीलाई म सम्मान व्यक्तिगत रूपमा गर्न पाइराख्नुहुन्न, म सार्वजनिक रूपमा धेरै टिप्पणी गर्न सक्दिनँ। उहाँले के गर्नु भनेको जनताले बुझेका छन् क्या। अब उहाँ पार्टी वा शक्ति हुनुहुन्छ कि व्यक्ति त्यो बुझिसके। उहाँ चाहिँ स्थिर, भरपर्दो, विश्वासयोग्य हुनु भन्छ कि
अब एकदम अस्थिर होइन कुनै मूल्य मान्यता र आदर्शमा आधारित नभएर व्यक्ति केन्द्रित हुने स्थितिमा पुग्नु भएको छ। त्यो कुरा चाहिँ गोर्खाली जनता माओवादी पनि अलिअलि नवधनाढ्यहरूको पार्टी बन्दै गएको छ। अब नयाँ शक्तिको पनि उहाँ प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो। दुईटै टावरिङ पर्सनालिटी छन्। राष्ट्रिय राजनीतिमा नारायण काजी श्रेष्ठ आउने अथवा बाबुराम आउने यो सांसद बनेर भन्ने कुराले चाहिँ धेरै अर्थ राख्दैछ। त्यसैले पैसाको खोलै पो बगाउनुहुन्छ कि महँगो बन्नेवाला छ कि चुनाव? चुनाव त महँगो बन्दैछ, तर म त चुनावै लड्ने बारेमा छलफल गर्दै थिएँ पार्टीमा पनि, शुभेच्छुक साथीहरूसँग पनि। म जस्तो मान्छेले यो देशमा चुनाव कसरी लड्ने हो भनेर कहिलेकाहीँ त म चुनाव चाहिँ लड्न सक्दिनँ। त्यस कारणले अब चुनावमा नजाउँ कि क्या भन्ने पनि। चुनाव त महँगो हुँदै गयो, धेरै महँगो हुँदै गयो, धेरै चाहिँ चुनौती छ हाम्रो लागि। तर पनि मैले चाहिँ चुनाव जनताको बिचमा गएर जनताको मत प्राप्त गरेर जनताको समर्थन प्राप्त गरेर नै जित्ने दिशातिर जान्छु भन्ने छ। खर्च गर्दैमा होइन अहिलेका चुनाव जितिन्छ भन्ने असफल साबित गर्छु। सुन्नुहोस् न, रक्सी, मासु, चिउरा, भात, मोटरसाइकल र्याली, साइकलका र्याली, झन्डा, टी सर्ट अनि कतै कतै त मत किनेको पनि देखियो स्थानीय तहको चुनावमा। त्योसम्मको अवस्था भयो, लाखौं करोडौं लाग्ने भनेको यो यथार्थ हो। हेर्नुहोस्, यसलाई चाहिँ होइन भनेर लुकाउनु पर्ने कुनै कारण छैन, बरु यसलाई सपार्नुपर्छ, सच्याउनुपर्छ। त्यसै कारणले त हामीले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कार्यकारी प्रमुख बनाउने र शासकीय स्वरूपमा परिवर्तन गर्ने र निर्वाचन चाहिँ सबै निर्वाचन चाहिँ यो विशेष त यो सङ्घ र प्रदेशको निर्वाचन चाहिँ समानुपातिक प्रणालीबाट गर्ने, स्थानीय तहको निर्वाचन चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने, यो अहिलेकै प्रणालीबाट। तपाईँको र बाबुराम भट्टराई बीचको प्रतिस्पर्धा त यो सांसद जित्नका लागि मात्रै पनि होइन, यो त प्रतिष्ठाको लडाईँ जस्तो देखिएको छ मेरो राष्ट्रिय राजनीतिमा। त्यसैले साम दाम दण्ड भेद तपाईँले भन्ने कुरा सही हो, यो सांसदको मात्रै लडाईँ होइन, यो त दुईटा ठुलो दृष्टिकोण प्रवृत्तिको बिचको सङ्घर्ष हो। देशलाई कता लैजाने भन्ने सङ्घर्ष पनि हो यो। तर सांसद जित्ने मात्रै होइन, तर प्रतिष्ठाको भने होइन, प्रतिष्ठाको केही लडाईँ छैन। सुन्नुहोस् न, तपाईँले भने पुरै माओवादी, पुरै एमाले अनि पुरै नारायण काजी श्रेष्ठ लाग्नु पर्यो। हेर्नुहोस् त, होइन यो प्रतिष्ठाको लडाईँ होइन, देशलाई कता लैजाने भन्ने प्रवृत्तिको लडाईँ चाहिँ हो। केलाई प्रोत्साहित गर्ने, केलाई विकसित गर्ने, देशलाई कता लैजाने भन्ने लडाईँ चाहिँ हो। यो सांसदको लडाईँ होइन। यो सांसद त धेरै तल पुड्के भइसक्यो त्यसको अर्थमा, तर यो प्रतिष्ठाको लडाईँ पनि होइन। यो तालमेल पार्टी एकीकरणसम्म जान्छ या जाँदैन? निश्चित पुग्छ। पार्टी एकीकरणसम्म यसलाई पुर्याउँछौँ र यो एकीकरणको प्रक्रियासम्म नपुगोस् भनेर चाहने सबैका सपनाहरू हामी असफल पारिदिन्छौँ। 40 सिटको 40-60को कुरा गर्नुभएको छ। आफ्ना सांसद लिइसकेपछि तालमेलबाट यो एकीकरणको यात्रा टुङ्गिनेछ। हामी सबैभित्र विशेष त दुई पक्षभित्र आशंका बढाउने खालका प्रचार हुन्। यो भ्रमात्मक प्रचार हुन्। हामी चाहिँ दुईटै पार्टीको नेतृत्व टिम असाध्यै विश्वासको आधारमा अहिले अगाडि बढिराखेका छ। हामी चुनाव नजिक आइसकेको कारणले चुनावभन्दा अगाडि पार्टी एकता घोषणा गर्न नसकेको मात्रै हो। चुनाव हामी गठबन्धनको आधारमा सफलतापूर्वक वामपन्थी विजय गरेर टुङ्ग्याउँछौँ। त्यस पछाडि हामी पार्टी एकताको प्रक्रियालाई अगाडि बढाएर एकीकृत पार्टी घोषणा गर्छौँ। त्यसमा कुनै शङ्का नगरे हुन्छ। मैले सुनेको एउटा कुरा सोधिहाल्छु तपाईँलाई स्पष्ट हुनको लागि। कृपया। तपाईँले पार्टी एकीकरणसम्मको कुरा गर्नुभएकोले सकारात्मक रूपमा लिँदै भोलि पार्टी निर्वाचन पछाडि प्रधानमन्त्री केपी शर्मा ओली हुने, एकीकृत पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुने, राष्ट्रपति सायद माधव कुमार नेपाल अथवा अरू कोही हुने, सभामुख अरू कोही हुने, उपराष्ट्रपति यसरी मिलाएर एक हुँदैछ र भागबण्डा पनि एक हिसाबले प्रारम्भिक रूपमा यस्तो सोच बनाइएको छ भन्ने कुरा सही हो? व्यक्तिको बारेमा त त्यस्तो चर्चा भएको मलाई थाहा छैन, तर नीतिगत रूपमा के हो भने सङ्क्रमणकालीन अवधिमा एउटा पार्टीले सरकारको नेतृत्व गर्यो पूर्व पार्टीले भने अर्को पूर्व पार्टीको नेताले चाहिँ पार्टीको नेतृत्व गर्ने, अनि त्यो पार्टीको नेतृत्व गरिरहेको व्यक्ति वा शक्ति पूर्व शक्ति सरकारको नेतृत्व गर्न पुगेपछि चाहिँ सरकारको नेतृत्व गर्नुभएको पहिलाको पृष्ठभूमिको नेता चाहिँ फेरि पार्टीको नेतृत्व गर्न आउने भन्ने चाहिँ मोटामोटी सैद्धान्तिक समझदारी यही नै हो। यही नै हो। अन्तिममा जाँदा जाँदै यो मुलुकको भविष्यको परिकल्पना सोच, हुन त तपाईँकै पार्टी अध्यक्षले बेला बेला भन्नुहुन्थ्यो, पहिला अरू नेताले पनि भन्थे सिङ्गापुर बनाउनुपर्छ, स्विजरल्यान्ड बनाउनुपर्छ, कसैले भन्थे होइन यसलाई त नेपालै हो, नेपाल जस्तै बनाउनुपर्छ भनेर तपाईँ भन्नुहुन्थ्यो होइन। नारायण काजी श्रेष्ठ प्रकाशको परिकल्पना 10 देखि 15 वर्षमा
नेपाल भन्ने हाम्रो राष्ट्रको समृद्धि अथवा भविष्य यहाँनेरि हुनेछ भनेर के परिकल्पना गर्नुभएको छ तपाईँ? यो विश्वका विकसित राष्ट्रहरू जुन ठाउँमा पुगेका छन् त्यही ठाउँमा पुग्छ 15 वर्षभित्रमा, तर अलि फरक ढङ्गको विकास, एउटा आनन्दमय जीवनसहितको विकास। त्यो खाका छ, एकदम खाका छ। आर्थिक वृद्धि मात्रै होइन, आर्थिक वृद्धि, सामाजिक न्याय र पर्यावरणीय सन्तुलन सहितको सुन्दर देशका चाहिँ देश र समृद्ध नेपाल, समुन्नत नेपालको रूपमा नेपालले आफ्नो चिनारी स्थापित गर्नेछ। अघि तपाईँले कार्यक्रमको सुरुमै पनि भन्नुभयो संसदलाई र अबको नेपाली राजनीतिलाई चाहिँ तपाईँ र बाबुराम भट्टराई मध्ये दुईजना मध्ये कुनै एकजना नआउँदा पनि घाटा छ, दुवैजना आउनु पर्थ्यो, उहाँ नआउँदा पनि घाटा छ त तपाईँले भनि नै हाल्नुभयो होइन, भनिहाल्नुभयो अगाडि नै पृष्ठभूमिमा पनि। उहाँ पनि आइदिए राम्रो हुन्थ्यो, उहाँले बुद्धि पुर्याउनु भएन वा विवेक पुर्याउनु भएन वा सुझबुझ पुर्याउनु भएन भन्ने मेरो चाहनालाई अभिव्यक्त गरे हो मैले। र नेपाली राजनीतिको तपाईहरूको चुनावी प्रतिस्पर्धा एक हिसाबले नेपाली राजनीतिको अहिलेको केन्द्रमा छ, चर्चाको विषय छ, एकदमै यसको रौनक अगाडि बढ्दैछ, एक एक भोटको महत्त्व पक्कै पनि हुन्छ। अब तपाईहरू दुवैजना चाहिँ त्यो अग्नि परीक्षा एक हिसाबले दिँदै हुनुहुन्छ गोर्खा क्षेत्र नम्बर 2 का आम मतदाताको सामुन्ने, कसले कसको मन कति जित्न सक्नुहुन्छ जनताको त्यो त आगामी परिणामले देखाउला, चुनाव पछाडिको परिणामले। तर एउटा कुरा के हो भने दुवैजना टावरिङ पर्सनालिटी हुनुहुन्छ, दुवैजना माओवादीको सहकार्य सहयात्रा र सहकर्मी हुनुहुन्छ दुवैजना, र तपाईको एक खालको स्ट्रेन्थ छ, एक खालको विकनेस होला, उहाँको एक खालको स्ट्रेन्थ छ, एक खालको विकनेस होला। तर नेपाली राजनीतिमा तपाईहरू दुवैजना टावरिङ पर्सनालिटी भएकोले हामी चाहिँ यो कार्यक्रमको तर्फबाट तपाईहरू दुवैजनालाई शुभकामना दिन्छौँ र आम गोर्खा क्षेत्र नम्बर 2 का मतदातालाई राम्रो नेता छान्नुहोस्। त्यो नारायण काजी श्रेष्ठ प्रकाश हुन पनि सक्छ, डाक्टर बाबुराम भट्टराई हुन पनि सक्छ, राम्रो नेता दुईटै त हुन सक्दैन, उहाँहरूले छान्नु पर्यो। त्यो आग्रह गर्छौँ र तपाईँलाई शुभकामना दिन्छौँ। धेरै धेरै धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।